नमस्कार सम्पूर्ण साथीहरूलाई स्वागत छ हाम्रो यस युट्युब च्यानल सेयर मार्केटिङ नेपालमा। निरन्तर सेयर बजार तथा आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू लिएर आउने क्रममा आज पनि म हजुरहरूको माझमा उपस्थित भएको छु र मैले आजको यो भिडियोमा चाहिँ हजुरहरूलाई अहिलेको समयमा हामीले कुन कुन कम्पनीहरूको सेयरमा लगानी गरियो भने ती कम्पनीहरूले वितरण गर्ने लाभांश प्राप्त गर्न सकिन्छ त भन्ने विषयमा जानकारी गराउन जाँदैछु। यदि हजुरहरू दोस्रो बजार प्रवेश गरेर सेयर किन्ने सोच गराउनु भएको छ अथवा हजुरहरूले चाहिँ लाभांश अर्थात् बोनस सेयर वितरण गर्ने कम्पनीको खोजीमा हुनुहुन्छ अथवा हामीले कुनै पनि कम्पनीको बोनस सेयर खाँदाखेरि के कुराहरूलाई आधार मानेर लगानी गर्नुपर्ने हुन्छ, बोनस सेयर खाँदा फाइदा कि नखाँदा फाइदा, बुक क्लोज अगाडि सेयर किन्दा फाइदा हुन्छ कि पछाडि किन्दा फाइदा हुन्छ, यो सम्पूर्ण कुराको बारेमा चाहिँ हजुरहरूले आजको यस भिडियोमा जानकारी पाउन सक्नुहुनेछ। र कम्पनीले वितरण गर्ने यस्तो लाभांश दुई तरिकाको रहने गर्दछ, जसमा एउटा चाहिँ क्याश डिभिडेन्ड अर्थात् नगद लाभांश हुन्छ भने अर्को चाहिँ बोनस सेयर रहने गर्दछ। कुनै पनि कम्पनीले आफ्नो पुँजी वृद्धि गर्नुपर्ने आवश्यकता ठान्दछ भने त्यस कम्पनीले लगानीकर्ताहरूलाई बोनस सेयर वितरण गर्ने गर्दछ र यस्तो चाहिँ हाम्रो नेपालको सेरोफेरोमा हेर्ने हो भने लगानीकर्ताहरूले नगद लाभांश भन्दा बोनस सेयरलाई नै बढी जोड दिने गरेको पाइएको छ। र अहिलेको कन्डिसनमा धेरै जसो कमर्सियल ब्याङ्क, त्यसैगरी माइक्रो फाइनेन्स, विकास ब्याङ्क, फाइनेन्स कम्पनीहरूले चाहिँ लगानीकर्ताहरूलाई आफ्नो पुँजी वृद्धि गर्नको लागि प्रत्येक आर्थिक वर्षमा राम्रो बोनस सेयर चाहिँ वितरण गरिरहेका हुन्छन् भने कतिपय म्यानुफ्याक्चर एन्ड प्रोसेसिङका कम्पनीहरूले चाहिँ आफ्नो पुँजी वृद्धि गर्ने भन्दा पनि उनीहरूले चाहिँ लगानीकर्ताहरूलाई नगद लाभांश दिएर चाहिँ सन्तुष्ट गराइरहेका हुन्छन्। र हामीले यो कुरामा एउटा कुरा के बुझ्न जरुरी छ भने कुनै पनि कम्पनीले बोनस सेयर वितरण गर्दछ भने त्यसको मूल्य समायोजन हुन्छ, मूल्य समायोजन भएर कारोबार हुन्छ। बोनस खाइसकेपछि बुक क्लोजपछि चाहिँ मूल्य समायोजन भएर कारोबार हुन्छ भने कुनै पनि कम्पनीले नगद लाभांश वितरण गर्छ भने त्यसको चाहिँ मूल्य समायोजन हुँदैन। यो कुरा चाहिँ हामीले बुझ्नुपर्ने छ र हामीले यसको बारेमा पछि डिटेलमा कुराकानी गर्नेछौँ यसै भिडियोमा। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यस्तै सेयर बजार तथा अब आउने कम्पनीहरूको आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू हेर्नको लागि हाम्रो युट्युब च्यानल सेयर मार्केटिङ नेपाललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। र साथीहरू आउनुहोस् अब हामी आजको विषयवस्तुतर्फ नै लागौँ। लाभांश अहिलेको समयमा हामीले खानको लागि धेरै जसो नन लाइफ कम्पनीहरू रहेका छन् भने त्यसैगरी केही माइक्रो फाइनेन्स कम्पनीहरू पनि रहेका छन्, जसमा हामीले 100 किता सेयर किनियो भने केही समयमा नै त्यो 100 किता सेयर 70 किता बोनस थपिएर 170 किता हुन जान्छ। तर हामीले बोनस सेयर खाने बेला कस्तो कम्पनीमा लगानी गर्ने, यो सम्पूर्ण कुराको बारेमा चाहिँ ज्ञानको कमीले गर्दा लगानीकर्ताहरूले धेरै नोक्सानी बेहोर्नु परिरहेको छ। त्यसैले यस विषयमा पनि मैले हजुरहरूलाई जानकारी गराउँदै जानेछु। हामीले कुन कम्पनीको बोनस खाँदा राम्रो होला त भन्ने विषयमा सम्पूर्ण जानकारी पाउनुहुनेछ। त्यसैले भिडियोलाई कहीँ कतै स्किप नगरिकन हेरिदिनु होला। र अब हामी आजको विषयवस्तुतर्फ नै लागौँ। सबैभन्दा पहिले नन लाइफ इन्सुरेन्स कम्पनीबाट कुन कम्पनीहरूको बाँकी रहेको छ, कुन कम्पनी राम्रो भन्ने विषयमा केही कुराकानी गरौँ। एउटा चाहिँ नन लाइफ कम्पनीमा इआइसी रहेको छ। यो इआइसी चाहिँ नेप्सेमा सूचीकृत भएको कोड हो। हजुरले टिएमएसमा गएर इआइसी हान्नुभयो भने चाहिँ यसलाई भेट्न सक्नुहुनेछ। यसले बोनस सेयरको रूपमा जम्मा 6% लगानीकर्ताहरूलाई वितरण गर्न लागिरहेको छ र क्याश डिभिडेन्ड चाहिँ यो 6% बोनस सेयरको लागि यसले लाग्ने कर 0.32% क्याश डिभिडेन्ड पनि वितरण गर्न लागेको छ र यसको टोटल चाहिँ 6.32% रहेको छ। र यसले चाहिँ बुक क्लोज मिति अहिलेसम्म तोकेको छैन। मैले यो भिडियो तयार पार्दासम्म चाहिँ यसले आफ्नो बुक क्लोज मिति तोकेको छैन। हामीले बुक क्लोज मितिभन्दा अगाडि जुन कारोबार दिनसम्म चाहिँ सेयर किनिन्छ त्यसै कम्पनीको बोनस सेयर चाहिँ हामीले प्राप्त गर्न सकिन्छ। जस्तो कि हामीले इआइसीको मानौँ सोमबार इआइसीको बुक क्लोज हो र हामीले आइतबार सेयर किनियो भने हामीले यसको बोनस सेयर चाहिँ प्राप्त गर्न सकियो र बुक क्लोज पछाडि हामीले सेयर किनियो भने यसको बोनस सेयर चाहिँ प्राप्त गर्न सकिँदैन। त्यो कुरा चाहिँ बुझ्नु होला है त। अहिलेसम्म यसको चाहिँ बुक क्लोज मिति तय भइसकेको छैन। नन लाइफ कम्पनी हो यो पनि, नन लाइफ इन्सुरेन्स। अब सबै नन लाइफ कम्पनीहरूको चाहिँ पुँजी वृद्धि गर्नुपर्ने भएको हुनाले अहिले नन लाइफ इन्सुरेन्सहरूले आफूले सक्दो लाभांश चाहिँ लगानीकर्ताहरूलाई वितरण गरिरहेका छन् र बिस्तारै पुँजी वृद्धिको कुरा आइरहेको छ र हक प्रतिशत निष्कासन गर्न नदिने र कि मर्जमा जानु पर्यो कि लगानीकर्ताहरूलाई राम्रो बोनस सेयर दिनु पर्यो। यसै कारणले गर्दा पनि धेरै नन लाइफहरूले चाहिँ लाभांश घोषणा गरेका छन् र जसमध्ये यो इआइसी एउटा रहेको छ भने त्यसैगरी अर्को चाहिँ पिआरआइएन रहेको छ
प्रभु इन्सुरेन्स कम्पनी, यसले 11% बोनस सेयर वितरण गर्न लागेको छ। 0.58% क्यास डिभिडेन्ड रहेको छ भने यसको कुल लाभांश चाहिँ 11.58% हो। नन लाइफमा यसले पनि राम्रै लाभांश घोषणा गरेको हो, 11%। नन लाइफमा राम्रै मान्नुपर्छ हामीले, खासै त्यस्तो धेरै लाभांश चाहिँ कुनै पनि कम्पनीले घोषणा गरेका छैनन् र टोटल चाहिँ 0.58% हुन आउँछ। अहिलेसम्म यसको पनि बुक क्लोज मिति चाहिँ तय भइसकेको छैन। त्यसैगरी आइएमए जनरल इन्सुरेन्स अर्थात् आइजिआईले पनि 7% बोनस सेयर घोषणा गरेको छ र 0.37% चाहिँ यसको क्यास डिभिडेन्ड रहेको छ भने 7.37% चाहिँ यसको टोटल लाभांश रहेको छ। आइजिआईमा कतिपय साथीहरूले राइट सेयर भर्नको लागि भनेर सेयर किन्नुभयो होला, 1100 प्लसमा सेयर किन्नु भएको छ भने पनि उहाँहरूको लागि यसले पनि केही राहत हुन सक्दछ। किनकि हामीले कुनै पनि कम्पनीको विगतको इतिहास हेर्ने हो भने राइट सेयरको बुक क्लोज भइसकेपछि, मूल्य समायोजन भइसकेपछि त्यस कम्पनीको सेयर मूल्य बारम्बार बढ्ने गर्दथ्यो, केही प्रतिशतसम्म चाहिँ वृद्धि हुने गर्दथ्यो भने यो आइएमए जनरल इन्सुरेन्सको सेयर मूल्य चाहिँ मूल्य समायोजन भइसकेपछि पनि यसको सेयर मूल्य चाहिँ दिन प्रतिदिन घटेको छ। त्यसैले जति पनि साथीहरूले राइट सेयर भर्नको लागि चाहिँ यसको सेयर किन्नु भएको थियो उहाँहरूलाई पक्कै पनि अहिलेको समयमा केही प्रतिशत चाहिँ घाटा भएको थियो र अहिलेको समयमा अब यसरी घाटा भइरहेको बेलामा आइजिआईको 7% बोनस सेयरले पनि केही राहत चाहिँ पक्कै पनि उहाँहरूलाई हुनेछ र यसले 0.37% क्यास डिभिडेन्ड पनि दिएको छ भने कुल चाहिँ 7.37% रहेको छ। यदि यसले अहिले राइट सेयर निष्कासन नगरेको भए चाहिँ लाभांश यसको अलिकति राम्रै आउने थियो, किनकि राइट सेयर निष्कासन गरिसकेपछि अलरेडी 40% पुँजी वृद्धि भइसकेको अवस्था छ भने यो अवस्थामा चाहिँ यसले सोचे अनुरूप चाहिँ लाभांश दिन नसकेको हो। किन जम्मा 7% मात्रै भन्ने धेरै हल्ला चाहिँ हामीले सुनिएको थियो, त्यसैले यो विषयमा मैले केही बोल्न चाहेको मात्रै भने। त्यसैगरी अर्को कम्पनी चाहिँ एसआइएल रहेको छ। यसले 15% बोनस सेयर र 0.79% क्यास डिभिडेन्ड घोषणा गरेको छ। 15.79% चाहिँ यसको टोटल लाभांश रहेको छ। नन लाइफ इन्सुरेन्समा एकदमै राम्रो लाभांश चाहिँ यसले घोषणा गरेको छ हैन र यो कम्पनी पनि अब राम्रै कम्पनी हो, ठिकठाक हो हैन। र त्यसैगरी अर्को कम्पनी चाहिँ पिआइसिएल रहेको छ जसको 7% बोनस सेयर र 0.37% क्यास डिभिडेन्ड गरी टोटल 7.37% चाहिँ लाभांश रहेको छ। त्यसैगरी एलजिआइएल 9.52% र त्यसैगरी 0.48% क्यास डिभिडेन्ड, टोटल 10% लाभांश, 9.52% बोनस सेयर, 0.48% क्यास डिभिडेन्ड र टोटल गरेर चाहिँ 10% रहेको छ यो एलजिआइएलको भने। अब अर्को कम्पनी चाहिँ एसआइसी रहेको छ। यसको 20% बोनस सेयर, 1.05% नगद लाभांश र टोटल चाहिँ 21.05% चाहिँ लाभांश घोषणा गरेको छ। अब नन लाइफ इन्सुरेन्समा एउटा एसआइसी धेरै राम्रो देखियो, त्यस पछाडि आइएलले पनि राम्रै लाभांश चाहिँ घोषणा गरेको हो भने पिआरआइएन पनि मूल्य कम भइकिन पनि हैन, दोस्रो बजारमा अलिकति अरूको तुलनामा कम भइकिन पनि यसले पनि लगानीकर्ताहरूलाई 11% बोनस सेयर वितरण गरेको छ भनेपछि अब यो पनि एकदमै राम्रो हुन जान्छ। अब हजुरहरूले कसरी लगानी गर्ने भन्ने विषयमा हामी पछाडि छलफल गर्नेछौँ। र त्यसैगरी अब अर्को कम्पनी रहेको छ माइक्रो फाइनेन्स कम्पनी रहेको छ जसमा केएलबिएसएल रहेको छ। यसले लगानीकर्ताहरूलाई चाहिँ 25% बोनस सेयर र क्यास डिभिडेन्ड चाहिँ यसले दिएको छैन, 25% बोनस सेयर मात्रै वितरण गरेको छ। यसको चाहिँ अब हामीले सेयर किनेर यसको बोनस सेयर खाने इच्छा राखियो भने चाहिँ हामीले यसको क्यास डिभिडेन्ड आफैले तिर्नुपर्ने हुन्छ, त्यो कुरा चाहिँ बुझेर लगानी गर्नु होला हैन भने। त्यसैगरी अर्को कम्पनी एनएसएलबी रहेको छ, 19% बोनस सेयर र 1% क्यास डिभिडेन्ड गरी टोटल 20% लाभांश वितरण गर्ने घोषणा गरेको छ। त्यसैगरी अर्को कम्पनी जीवन विकास लघुवित्त रहेको छ, जेबीएलबी, यसको 70% बोनस सेयर र 3.68% चाहिँ नगद लाभांश गरी टोटल 73.68% चाहिँ लाभांश घोषणा गरेको छ भने। त्यसैगरी अर्को चाहिँ आरम्भ चौतारी लघुवित्त रहेको छ, एसिएलबिएसएल, यसको 21% बोनस सेयर र यसले पनि क्यास डिभिडेन्ड चाहिँ दिएको छैन। जति पनि साथीहरूले यसको मर्जभन्दा अगाडि सेयर किन्नु भएको थियो उहाँहरूले यसको बोनस सेयरको चाहिँ ट्याक्स तिर्नु पर्दैन, तर यदि अब किनेर बोनस सेयर खाने चाहना राख्नु भएको छ हैन, केही दिन अगाडि मात्रै किन्नु भएको थियो भने पनि हजुरहरूले चाहिँ यसको बोनस सेयरमा लाग्ने ट्याक्स चाहिँ तिर्नुपर्ने हुन्छ र यसको चाहिँ 21% बोनस सेयर रहेको छ। अब हामीले नर्मल्ली बुझ्ने हो भने अब 20%, 25% बोनस सेयर भनिन्छ। यो के हो भने अब हजुरसँग केएलबिएसएलको 100 किता सेयर छ
मानौँ है त, उदाहरणको लागि 100 किता सेयर छ भने हजुरले 25% बोनस सेयर खाइसकेपछि 125 किता हुन आयो के। एनएसएलबीको 119 किता हुन आयो भने जेबीएलबीको 100 किता सेयर किन्नु भएको थियो भने 170 किता हुन जान्छ। मूल्य त अलिकति बढी नै छ अरूको भन्दा, किनकि फन्डामेन्टल्ली स्ट्रङ छ र लाभांश पनि त्यही अनुसारको छ भनेपछि दोस्रो बजारमा मार्केट घट्दै गर्दा पनि पछिल्लो समय यसको सेयर मूल्य धेरैले गिरावट हुन सकेको छैन हैन। त्यसैले अब हामीले कुन कम्पनीमा लगानी गर्ने भने कमसेकम हामीले सेयर किन्ने बेलामा चाहिँ फन्डामेन्टल स्ट्रङ कम्पनी रोज्ने। यदि बोनस सेयर खान्छु भनेर किन्नु भएको छ भने फन्डामेन्टल हामीले छुटाउनै हुँदैन र सकेसम्म हामीले बोनस सेयर खानको लागि त्यस्तो कम्पनी रोज्ने जसले आगामी 5 वर्षसम्म राम्रो लाभांश चाहिँ वितरण गरोस्। सकेसम्म विगतमा कस्तो दियो भन्दा पनि आगामी वर्षमा कस्तो दिन्छ भन्ने कुरा चाहिँ हामीले हेरेर लगानी गर्नु पर्यो के। जस्तो कि मानौ उदाहरणको लागि अहिले हजुरसँग जेबीएलबीको 100 किता सेयर छ, अहिलेको बोनस खाइसकेपछि 170 किता आउन आउँछ। अर्को वर्ष 70% बोनस सेयर दिनुपर्छ भन्ने छैन, किनकि एकै वर्षमा 70% कुनै पनि कम्पनीले पुँजी वृद्धि गर्छ भने त्यसले आफ्नो अर्निङ पर सेयर डिस्ट्रिब्युटेड प्रफिट सम्पूर्ण कुरालाई मेन्टेन गर्न एकदमै गाह्रो हुन्छ। मेन्टेन गर्छ भने त एकदमै राम्रो भयो हैन। 70% नै दिनुपर्छ भन्ने भएन, 50% दियो भने पनि हामीले एकदमै राम्रो मान्नुपर्छ के। अहिले पो हामीसँग 100 किता थियो र 70% दिए पनि 170 किता भयो, जम्मा 70 थपियो। अर्को आर्थिक वर्षमा त्यसले 50% मात्रै दियो भने पनि हामीले 170 किताको 50% ले हिसाब गर्ने हो भने 85 किता थपिन जान्छ। यो कम्पाउन्डिङको मद्दतले हामीले 4-5 वर्ष राख्न सकियो भने त्यस्ता कम्पनीहरूलाई एकदमै राम्रो प्रफिट चाहिँ लिन सकिन्छ। र अझ एउटा कम्पनी रहेको छ, त्यसको बारेमा हामीले छलफल गरौँ, त्यस पछाडि हामी अन्य कुराहरूको बारेमा पनि बुझ्दै जानेछौँ। यो एनटिसी रहेको छ, एनटिसीको अब अलिकति हल्ला पनि बढी चल्यो बजारमा, अहिले मूल्य पनि दिन प्रतिदिन घटिरहेको छ र अबका दिनहरूमा यदि यसको सेयर मूल्यमा त्यस्तो राम्रै गिरावट आउँछ, हिजो अस्तिका दिनहरूमा जस्तै मूल्य चाहिँ घट्दै जान्छ भने अबका दिनहरूमा धेरै मूल्य घटिसक्यो भने हामीले यसलाई पनि त्यस्तो हेला गर्नुपर्छ, यसको पनि फन्डामेन्टल राम्रो छैन भन्ने चाहिँ होइन है त। यो पनि राम्रो कम्पनी हो हैन। अब मूल्य घट्दै जान्छ भने त हामीले यसलाई पनि अवसरको रूपमा लिनुपर्छ। यो अल टाइम हाईको नजिकै थियो र पो त्यो बेलामा हामीले किन्नको लागि रिस्क भयो त। यदि अबका दिनमा पनि 2-3 दिनसम्म रेगुलर घट्दै जान्छ, 2-4 दिनसम्म घट्दै जान्छ हैन, 1200-1300 कै वरिपरि आउँछ भने त त्यो बेलालाई त हामीले अवसरको रूपमा लिनु पर्यो। किनकि बोनस सेयर घोषणा गर्दा यस कम्पनीको सेयर मूल्य 1700 थियो भने 1700 बाट अहिलेको समयमा आइपुग्दा चाहिँ करिब 8-9% ले मूल्य घटेको छ भनेपछि हामीले 1700 मा किन्दा पनि 20% पाइन्थ्यो भने 8-9% मूल्य घट्दै गर्दाखेरि पनि यसको सेयर किनियो भने हामीले 20% नै पाइन्छ भने त्यो बोनस सेयरमा हामीले 8-9% कममा किनेको हामीले जोड्न के गर्ने त? जोड्ने नि, किनकि हामीले त्यति बेला किनेको भए नोक्सान हुन्थ्यो। र अब यसको बजार मूल्य घट्यो भने पनि अब त्यस्तो धेरै नघट्ला। यदि घटिहाल्यो भने पनि हामीले 1700 मा किन्दा जति हामीलाई घाटा हुन्थ्यो त्यति घाटा त हुने भएन। त्यो कुरा चाहिँ हामीले बुझ्नु परेको। यसले 20% बोनस सेयर र 20% चाहिँ क्याश डिभिडेन्ड दिने घोषणा गरेको छ, 40% लाभांश। अब यसको चाहिँ पारित हुन के गर्छ त्यो हामीले हेर्न बाँकी रहेको छ। तर अब सरकारलाई चुनावी खर्च चाहिएको बेलामा चाहिँ अब यसले बोनस सेयर वितरण गर्यो हैन। अब त्यो सञ्चालक समितिले के हिसाबले चाहिँ अब प्रस्ताव गरेका हुन् हैन, के हिसाबले चाहिँ उनीहरूले लगानीकर्ताहरूलाई बोनस सेयर वितरण गर्न लागेका हुन् त्यो त अब उनीहरूकै हातमा होला। तर यो एउटा कम्पनी यसबाट चाहिँ बोनस सेयरको आश चाहिँ लगानीकर्ताहरूले, अलिकति बुझ्ने लगानीकर्ताहरूले चाहिँ गरेका थिएनन्, किनकि सरकार अहिले एकदमै नाजुक अवस्थामा छ। उसलाई चुनाव खर्च चाहिएको छ हैन, घाटामा गइरहेको छ। यस्तो अवस्थामा सरकारले आफ्ना सरकारी स्वामित्वमा रहेका कम्पनीहरूबाट पक्कै पनि नगद लाभांश नै लिने गरेको थियो र यो कम्पनीबाट चाहिँ अब सञ्चालक समितिको कारणले गर्दा चाहिँ बोनस सेयर चाहिँ घोषणा भएको छ इतिहासमै पहिलो पटक। अब जो लगानीकर्ताहरू हुनुहुन्छ उहाँहरूलाई त पक्कै पनि खुसीकै खबर हो हैन। पक्कै पनि बोनस सेयर खानुस्, तपाईहरुले सस्तोमा किन्नु भएको छ भने राम्रै कम्पनी छ, घाटामा बेच्नु नपर्ला जस्तो लाग्छ हैन। र अब हामीले यी सबै कम्पनीहरूको बारेमा हेरिसकेपछि अब नन लाइफमा हामीले कुन कुन कम्पनी रोज्न सकियो त भन्ने विषयमा चाहिँ हल्का केही छलफल गर्नुपर्दा नन लाइफमा तपाईले जुन कम्पनी किने पनि एउटा मात्रै कम्पनी किन्नुस् बोनस सेयर खानको लागि र कमसे कम आगामी 3-4 वर्षसम्म मैले ढुक्कसँग राख्न सक्छु है भन्ने हिसाबले लगानी गर्नुस्, यदि लगानी गर्ने सोच हो भने
ट्रेड गर्नु र लगानी गर्नुमा चाहिँ धेरै फरक पर्छ। हामीले अहिलेको समय भनेको सर्ट टर्मको लागि मैले सेयर किनेर राम्रो प्रफिट लिन्छु, सर्ट टर्मको लागि भनेर सेयर किनेर धेरै फाइदा लिन्छु भन्ने कन्डिसन छैन। यदि सेयर किनियो भने हामीले लङ टर्मकै लागि किन्ने हो। र नन लाइफ इन्सुरेन्सको कुरा गर्नुपर्दा योभन्दा अघिल्लो पटक मार्केट 3200 पुग्दा पनि धेरै राम्रोसँग वृद्धि हुन नसकेको सेक्टर हो। त्यसैले अब मार्केट यदि बढ्न थाल्यो भने आगामी समयमा नन लाइफमा पनि लगानीकर्ताहरूको राम्रै आकर्षण चाहिँ रहन सक्छ भन्ने चाहिँ आश गर्न सकिन्छ। अब नन लाइफबाट कुनै एउटा कम्पनी चाहिँ रोज्न सक्नुहुन्छ तपाईहरूले। मैले यो किन्नुस् भनेर भन्न सकिनँ, तर माइक्रो फाइनेन्समा कम्पनी हेर्ने हो भने माइक्रो फाइनेन्समा चाहिँ जेबिएलबी नै बेस्ट हुन सक्दछ मेरो आफ्नो विचारमा कुराकानी गर्ने हो भने। तर जेबिएलबी किनेर बोनस मात्रै खाएर बेच्छु भन्नको लागि चाहिँ मैले नकिन्नुस् नै भन्छु। र यदि बोनस खाएर पनि हामीले आगामी 2-3 आर्थिक वर्षसम्मको बोनस खाने हिसाबले किनिन्छ भने मात्रै जेबिएलबी चाहिँ बेस्ट हुन सक्दछ। किनकि एकदमै माइक्रो फाइनेन्स कम्पनीको र्याङ्किङ हिसाब गर्ने हो भने अहिले 1 नम्बरमा पर्छ जेबिएलबी। महिला लघुवित्त भन्दा पनि उत्कृष्ट रहेको छ अहिलेको अवस्थामा। भोलिका दिनमा त्यो आफ्नो ट्याग बचाउन सक्ला नसक्ला, 70% पुँजी वृद्धि गरिसकेपछि कम्पनीको अवस्था कस्तो हुन्छ त्यो हामीले कुराकानी नगरौँ। जसरी महिला लघुवित्तले 50% बोनस सेयर वितरण गरिसकेपछि त्यसले आफ्नो पुँजी वृद्धि गरे पनि त्यसलाई मेन्टेन गर्न सक्यो भने पक्कै पनि जेबिएलबीले पनि गर्नेछ हैन। धेरै हदसम्म हामीले यो कम्पनीबाट पनि आश राख्न सकिन्छ। र आगामी 5 आर्थिक वर्षसम्म तपाईहरुले चाहिँ राम्रो लाभांशको लागि हैन त्यति बेलासम्म चाहिँ होल्ड गर्न सक्छु भन्ने चाहिँ हजुरहरुमा छ भने जेबिएलबीलाई पनि हजुरहरुले एउटा लङ टर्मको लागि भनेर अहिलेको समयमा शेयर किनेर बोनस खाँदा राम्रै होला जस्तो चाहिँ मलाई लाग्छ। तर किन्ने भन्दैमा आज किनेर बुक क्लोज अगाडि बेच्ने, बोनस मात्रै खाएर बेच्ने त्यो चाहिँ नगर्नु होला। किनकि कुनै पनि कम्पनीले बोनस शेयर वितरण गरिसकेपछि त्यसको मूल्य समायोजन हुन्छ। यदि हामीले बोनस शेयर खान चाहियो भने बुक क्लोज अगाडि बेचियो भने त हामीले बोनस शेयर चाहिँ प्राप्त गर्न सकिएन। यदि बुक क्लोज पछाडि बेचियो भने चाहिँ बोनस शेयर प्राप्त गर्न सकिन्छ तर मूल्य समायोजन हुन्छ के। त्यसैले लङ टर्मको लागि भनेर किन्नुहुन्छ भने मात्रै बेस्ट हुन सक्दछ। सर्ट टर्ममा आजको भोलि 1 महिनामै प्रफिट, 2 महिनामै प्रफिटको लागि चाहिँ हजुरहरुले शेयर चाहिँ नकिनिदिनु होला भन्न नै चाहन्छु। र साथीहरु अब आजको लागि भिडियो यति नै थियो। अन्तिममा समरीमा कुराकानी गर्नुपर्दा लाभांश अहिले पनि हामीले यी कम्पनीहरुको लाभांश प्राप्त गर्न सकिन्छ। मैले अन्य कम्पनीहरु छुट्याएको भए साथीहरुले कमेन्टमा बताउन नभुल्नु होला। कमेन्टमा टक्क तपाईहरुले लिस्ट लेखेर 1 नम्बर 2 नम्बर गरेर चाहिँ हजुरहरुले डिटेल टिपाइदिनु होला। त्यसले अन्य साथीहरुलाई पनि सहयोग गर्दछ हैन। मैले त्यसलाई चाहिँ पिन गरेर राखिदिने छु कमेन्टलाई। र आजको यो विषयवस्तुमा हजुरहरुलाई चाहिँ भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नु होला। र आजको लागि यति नै। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।